हेलो आइन नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्युज च्यानलमा र यस भिडियोमा एनजिसीका केही न्युज जाइन अपडेटहरू लिएर आएको छु त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो फर्स्ट अपडेट रहेको छ र स्पोर्ट्सको तर्फबाट र स्पोर्ट्सले आफ्नो मङ्गोलियन लाइनअप रिभिल गर्ने भन्नुभएको थियो र सो लाइनअप रिभिल भएको छ र सो लाइनअप तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ र अल्सो तपाईँले र स्पोर्ट्सको लोगो पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ र नेक्स्ट अपडेटको कुरा गर्नुपर्दा डी स्लेयर सरले अफिसियल रूपमा डिलिभ गर्नुभएको छ र उनले एएसटी जोइन गर्नुभएको छ र एएसटीले अफिसियल रूपमा डिएसलेयर सलको वेलकम गर्नु भइसकेको छ। नेक्स्ट अपडेट रहेको छ फोकी गेमिङ नेपालको तर्फबाट। फोकी गेमिङ नेपालले भूकम्प पीडितका लागि 1,00,000 सहयोग गर्नुभएको छ। नेक्स्ट अपडेट रहेको छ नेपाली टिम आइएटको तर्फबाट र आइएटमा चाहिँ नयाँ प्लेयरको एडिसन भएको छ। सो प्लेयर चाहिँ शिल्पी रहेका छन्। नेक्स्ट अपडेट रहेको छ डिआरएस गेमिङको तर्फबाट। डिआरएस गेमिङले आफ्नो पिएमजिसीको ड्रप लोकेसन सेयर गर्नुभएको छ। सो ड्रप लोकेसन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। नेक्स्ट अपडेट रहेको छ डिआरएस किलर वाइटीको तर्फबाट। किलर आइटीले पिएमजिसी पछिको प्लेइङ फोर अबाउट रुल्स को बारेमा केही कुराहरू सेयर गर्नुभएको छ। यो छोटो भिडियोमा हेर्नुहोला। पछिको प्लेइङ फोर के हो? डिआरएसको पिएमजिसीको पछिको प्लेइङ फोर म ग्यान्टे डेल्टा सन्देश गाइस रिटायर हुने केटा हो। रुल्स लाइक फिक्स म्यानमा बस्छ अनि हामीलाई कोच पनि गर्छ गाइस। अल्सो किलर वाइटीले फर्दर अचिभमेन्टका लागि टिममा न्यू प्लेइङ स्टाइलको एक्सपेरिमेन्ट गर्न आवश्यक रहेको भनेर सेयर गर्नुभएको छ। नेक्स्ट अपडेट रहेको छ अन्स वाइटीको तर्फबाट। अन्स वाइटीले डिआरएस गेमिङमा फिफ्थ प्लेयरको किन आवश्यक रहेको छ भने त्यसको बारेमा केही कुराहरू सेयर गर्नुभएको छ। यो छोटो भिडियोमा हेर्नुहोला। डिआरएसमा पाँचौँ प्लेयर किन चाहियो तपाईँ आफै सोच्नुहोस्। डिआरएसमा पाँचौँ प्लेयर थिएन अनि चारजना नै खेल्नु पर्थ्यो, चारजना नै घोटिनु पर्थ्यो अल द टाइम रिगार्डलेस अफ एनिथिङ। तपाईँहरूलाई मैले सेयर पनि गरेको थिएँ, सायद तपाईँहरूले थाहा पाउनुभयो पनि अरू थ्रुबाट पनि, कि पिएमपिएलको फर्स्ट विक चल्दा रुल्स अलमोस्ट लाइक 1.5% भइसकेको थियो बिरामी भएर। बट अब तिनजना खेल्ने कुरा त भएन पिएमपिएलमा, होइन तिनजना खेल्ने कुरा भएन। ग्यान्टेको खै को हजुरआमा या को बित्नु भएको थियो बिचमा, ऊ जान पाएन, दो जानु परेको थियो। यस्तै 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 प्रब्लमहरू आइरहेको छ जहाँ तपाईँले भनौँ न गेमभन्दा बाहिर पनि त एउटा लाइफ छ नि त, एउटा रियल लाइफ पनि त छ नि त, होइन होइन। अनि तपाईँले जागिर गर्दै हुनुहुन्छ बट जागिरमा पनि छुट्टी त पाइन्छ नि त, बट केटाहरूको जागिर त यस्तो जागिर भयो कि छुट्टी नै नपाउने केही गरेर पनि, यो एउटा कुरा भयो। दोस्रो कुरा, टिममा कपल अफ चेक बक्सेसहरू बनिरहेको थियो जो टिक भइरहेको थिएन, एक्जिस्टिङ प्लेयरले त्यो टिक भइरहेको थिएन अनि हामीसँग त्यो फ्लेक्सिबिलिटी पनि बनिरहेको थिएन। सो द्याट्स वाइ डिआरएसले पाँचौँ प्लेयरलाई ल्याउने डिसिजन लिएको हो इन द्याट सेन्स, इन भेरी कमन सेन्स। एउटा त मान्छेको लाइफ नै बचेन, प्लेयरको लाइफ नै बचेन। दोस्रो कुरा, एक्जिस्टिङ प्लेयरबाट जस्तो गेम प्ले हामीले खोजेको थियौँ त्यस्तो आइरहेको थिएन। एन्ड कहिलेकाहीँ हुन्छ नि त, यु अल्सो नो कि लाइक लक बाई चाम, लकी चाम, वी से द्याट। यो इ स्पोर्ट्समा फुटबलमा पनि कोही प्लेयर आउँछ छिरेको दुई मिनटमा गोल हानिदिन्छ एन्ड हि टर्न्स आउट टु बी अ लक्की चाम, केहीले काम नगरेको बेलामा ऱ्यान्डम सफल गर्दाखेरि पनि। एन्ड देन इफ यु रिमेम्बर टिटुकेकै कन्सेप्टमा, फ्रेङ्की टिटुके फ्रेङ्की चिन्छ होला, उसलाई लक्की चाम भन्थ्यो, ऊ आयो भने गेम सही भन्थ्यो, बट कपल अफ गेम खेलाएपछि उसलाई फेरि बसालिन्थ्यो अनि फेरि गेम त्यो मोमेन्टम खिचेन मात्रै त्यो प्लेयरलाई ल्याए जस्तो क्या, यसरी पनि गरिन्थ्यो क्या। सो द्याट्स वाइ इन द्याट सेन्स अल्सो कि चाहिएको थियो प्लेयर, सो द्याट्स वाइ डिआरएसले प्लेयर एड गर्यो। र नेक्स्ट अपडेटमा पिएमजिसीको सेड्युल तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ र ग्रुप एलो र ग्रुप रेडको म्याच बाँकी रहेको छ। ग्रुप ग्रिनको म्याच सकिसकेको छ र ग्रुप एलोमा डिआरएस गेमिङ रहेका छन्। र अल्सो पिएमजिसीको ग्रुप स्टेजको प्राइज पुल, सर्भाइभल स्टेजको प्राइज पुल र लास्ट चान्सको प्राइज पुल र ग्रान्ड फाइनलको प्राइज पुल तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। नेक्स्ट अपडेट रहेको छ T2k स्पोर्ट्सको तर्फबाट। T2k स्पोर्ट्सबाट सन्देश लेफ्ट गरिसकेपछि T2k स्पोर्ट्सको प्लेइङ फोरमा स्वेगको रिटर्न भएका छन्। अबाउट सन्देशको कुरा गर्नुपर्दा, सन्देश चाहिँ डिआरएस गेमिङको तर्फबाट पिएमजिसी खेल्नु हुँदैन, थाहा नै होला प्रायः सबैलाई। र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेका छन्।